राधा कृष्ण जय जय सीताराम जय जय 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 ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय राधा कृष्ण जय जय सीताराम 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 जय जय ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय ब्रह्मा विष्णु महेश्वर सबैलाई जय हजुर नमस्कार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र आज पनि मैले यहाँहरू माझमा यो अर्को मिठो भजन छ राधा कृष्ण जय जय सीताराम जय जय ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय जो ओम गेवालीज्यूले गाउनुभएको भजनबाट यहाँहरूलाई सिकाउँदैछु मैले यो भजनमा राधा कृष्ण जय जय सीताराम जय जय यो थोरै शब्दमा पनि हामीले कसरी धेरै धुनहरू विस्तार गर्न सकिन्छ हामी आफैले शब्द सिर्जना गरेर नयाँ प्रकारको धुन बनाएर कसरी गाउने भन्ने यस्तो चिजहरूमा यो भजनले हामीलाई एकदमै मद्दत पुर्याउँदछ यसमा यही राधा कृष्ण जय जय सीताराम जय जय अनि ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय यति छ शब्द यसैलाई फेरि अर्को धुनमा विस्तार गरिएको छ त्यसकारण यो चिजहरू हामीलाई एकदमै ठुलो मद्दत पुर्याउँदछ हामीलाई हाम्रो गायनमा त्यसपछि कुनै पनि शब्द रचना गरेर हामीले त्यसलाई धुन बनाउँदाखेरि एकदमै मद्दत पुर्याउँदछ यो एफ एफ सार्पबाट गाइएको भजन छ म सबभन्दा पहिला एफ सार्पबाट सिकाउँछु एकदमै सजिलो तरिका छ र धेरै स्वरहरू पनि हिँडेको छैन सिडिइएफ एफ सार्प यहाँबाट यहाँहरूले सजिलैसँग यसलाई गाउन बजाउन सक्नुहुन्छ एक दुई तिन चार पाँच तिन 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 राधा कृष्ण जय जय सीताराम जय जय यो छन्दमा छ राधा कृष्ण जय जय सीताराम जय जय ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय सजिलो छ छन्द एकदमै यसरी हेरौँ एफ सार्पबाट हेरौँ यहाँहरू कसैले स्वरहरू बुझ्नुभएको छैन भर्खर सुरुवात गर्दै गर्दै हुनुहुन्छ भने पनि एकदमै सजिलो छ तरिका आउनुहोस् हेरौँ सुरुमा यो लय छ यहाँ गबाट उठान्छ राधा कृष्ण राधा कृष्ण जय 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 सीताराम जय जय यसरी गाइएको छ राधा कृष्ण जय जय यसरी पस्वरहरूलाई छुवाएर पनि त्यसरी पनि विस्तार गरिएको छ यसलाई हामीले सजिलो तरिकाले बुझौँ म यहाँहरूलाई एकदमै सजिलो तरिकाले बुझाउँदैछु राधा यहाँ राख्नुहोस् अनि कृष्ण गर्दा गरे गर्ने जय गर्दा गमा गयो जय अर्को जय रेमा आयो अब सीता यहीँ रेमा राख्ने अब राम गर्दा रे ग राम अब जय जय एउटा जय रेमा अर्को जय साम सकियो अब ब्रह्मा विष्णु गर्दा सिधै यहाँ तल गमा आउने यो ग हो यो ग भने चाहिँ यहाँ ग हुन आए यहाँ चलेको छ यो ग अर्को ग प ध सा यसरी जान्छ अब यहाँबाट ब्रह्मा ग प ब्रह्मा विष्णु यहीँ राख्ने ब्रह्मा विष्णु अब महेश्वर गर्दा ध सा रे ग महेश्वर महेश्वर अनि सबैलाई गर्दा रेमा आयो सबैलाई गर्दा सा ग जाने लाई रेमा जय अनि सामा जय फेरि ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय यति हो अब यसैलाई फेरि अर्को धुनमा विस्तार गरिएको छ राधा कृष्ण ग राधा भयो कृष्ण ग ग प ध
राधा कृष्ण अनि यहाँ सामा जय जय धेरै चिच्याउनु पर्छ यहाँ यसलाई हामी लोबाट पनि हेरौँला राधा कृष्ण जय जय अब सीता सानी सीता राम धनी गयो अब धाप जय जय यति हो फेरि यसलाई हेरौँ यहाँ गोबाट राधा कृष्ण जय जय सीता राम जय जय अब अर्को लाइन छ ब्रह्मा विष्णु महेश्वर यहाँ गबाट उठेको थियो सुरुको ब्रह्मा विष्णु महेश्वर गरिएको थियो अब अहिलेको चाहिँ ब्रह्मा गर्दा ग धमा गयो ब्रह्मा विष्णु गर्दा धनी धनी ब्रह्मा विष्णु अनि महेश पमा आउने सिधै फेरि एकपल्ट ब्रह्मा विष्णु महेश स्वर गरे भयो महेश्वर पप गरे महेश्वर अब यहीँ रेबाट सबै रे सारे ग सबैलाई सबैलाई जय जय यति हुन्छ अब यो जसरी गाइएको छ जसरी विस्तार गरियो तल माता दुर्गा जय जय महाकाली जय जय पहिलो लाइन भयो महालक्ष्मी सरस्वती सबैलाई जय जय यसलाई पनि फेरि दुई तरिकाले दुईवटा धुन फरक फरक धुनमा विस्तार गरिएको छ यसरी गाउन बजाउन सकिन्छ अब यसैलाई हामी अलि लोबाट जाउँ यहाँ सासँग पुग्नुपर्छ यहीँबाट हेरौँ एकपल्ट राधा यहाँ गाउँमा जाने राधा कृष्ण जय जय सीता राम जय जय यो भयो अब यहाँ सीता गमा आउने यो ग सानी ध प म ग अब यो गबाट ब्रह्मा विष्णु महेश्वर अनि सबैलाई जय जय यसरी हुन्छ यतिलाई बजाइ हेरौँ राधा कृष्ण जय जय सीता राम जय जय सजिलो छ एकदमै भाका सीता गबाट ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय यो भयो अब अर्को यसैलाई अर्को धुन फरक धुनमा विस्तार गरिएको छ यहाँ गबाट राधा कृष्ण जय जय यसलाई यसरी देखाउँछु ग प धसा राधा कृष्ण जय जय यहाँ गयो अनि सीता सानी भयो सीता राम जय जय यतिलाई बजाएरौँ राधा कृष्ण जय जय सीता राम जय जय अब ब्रह्मा विष्णु महेश्वर गर्दा गाधा ब्रह्मा यो भयो ब्रह्मा विष्णु महेश्वर यो भयो अब सबैलाई गर रे सारे ग सबैलाई जय जय बजाइ हेरौँ यतिलाई ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय यसरी गाउन बजाउन सकिन्छ यो ईबाट पनि गरियो अब यही चिज हाई भयो भने हामीले अझै तल डी सी सार्प आदिबाट विस्तार गर्न सकिन्छ कतिपयले सी सार्पबाट रियाज गर्ने पनि गर्ने भएको गर्नुभएको छ होला उहाँहरूलाई अझै झनै सजिलो हुन्छ सी सार्पबाट हेरौँ एकपल्ट राधा कृष्ण सरी राधा कृष्ण यो जय जय सीता राम जय जय सीता गमा आउने गएको हुनुहुन्छ यहाँ ब्रह्मा
विष्णु महेश्वर। अब सबैलाई गर्दा सबैलाई जय जय, यो प्रकारले विस्तार गर्न सकिन्छ। भजन एकदमै मिठो छ, राम्रो छ। यो भजनको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, यहाँहरूले सुनेर बाँकी शब्दहरू टिप्न सक्नुहुन्छ, धुनहरू सिक्नुहोस्, राम्रोसँग सुन्नुहोस्। भजन कसरी गाइएको छ अझै राम्रो ज्ञान हुन्छ, र शब्दहरू तलमाथि हुनसक्छ। मैले टिप्दाखेरि धेरै भिडियोहरूमा शब्दहरू मिस्टेक भएको छ, गल्ती भएको छ, त्यस कारण मैले धुनलाई चाहिँ प्राथमिकता दिएर यहाँहरूलाई बुझाउने कोसिस गरेको छु। शब्दहरू तलमाथि भएकोमा यहाँहरूप्रति म क्षमा प्रार्थी छु। यसरी यसलाई गाउन बजाउन सकिने भयो, यो चिजले हामीलाई राम्रोसँग तयारी गरियो भने यसरी गाउने उसरी गाउने भन्ने ज्ञान दिन्छ। थोरै शब्दमा हामीले फरक फरक धुनहरू कसरी विस्तार गर्ने, अनि दोस्रो धुन बनाएर कसरी सामा टुङ्ग्याउन ल्याएको छ, त्यस्तो प्रकारको ज्ञानहरू दिइराखेको हुन्छ यसले। हवस् त, यसलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।